एरिया हो नि त। एरिया भएको कारणले गर्दाखेरि चाहिँ यो इन्टिग्रेसन्स एरिया भएको कारणले गर्दाखेरि चाहिँ यदि यो इन केस नेगेटिभ आइदियो भने पनि यसलाई हामीले पोजिटिभ लेख्नुपर्छ र यसमा त्यस्तो खासै फरक पर्दैन। एफएक्स माइनस फाइएक्स गर्नु र फाइएक्स माइनस एफएक्स गर्नु। किन भन्दा इन केस नेगेटिभ आइदियो भने यसलाई हामी पोजिटिभ लेख्न सक्छौँ है। अब यो भनेको चाहिँ जस्तै अब यहाँनिर हामीले एउटा सिम्पल यो बााउन्डेड यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै एक्स एक्सिसतिरबाट भएको बनाएको छौँ है। जस्तै यो अर्डिनेट्स जुन लिएको छ एक्स इक्वल्स टु ए एक्स इक्वल्स टु बी भन्ने यस्तो टाइपले लिएको छौँ। अब यसमा चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि यहाँ चाहिँ कर्भ चाहिँ वाइ इक्वल्स टु एफएक्स नआएर एक्स इक्वल्स टु एफवाई पनि आउन सक्छ है। यहाँ चाहिँ कर्भ चाहिँ एक्स इक्वल्स टु एफवाई अनि एक्स इक्वल्स टु होइन फाइभ वाइ यस्तो टाइपको पनि आउन सक्छ। अनि त्यस्तो आयो भने चाहिँ हामीले अर्डिनेट्सको साटो एप्सिसा लिनुपर्ने हुन्छ। एप्सिसा भनेको वाइ इक्वल्स टु ए एन्ड वाइ इक्वल्स टु बी टाइपले जानुपर्ने हुन्छ। यो चाहिँ ठ्याक्क जसरी यहाँ एक्स एक्सिसमा यसरी बनाएको छ त्यस्तै यो चाहिँ वाइ एक्सिसबाट यसरी यतापट्टिबाट बन्छ है। अनि त्यस्तो हुँदाखेरि हामी यहाँ के लेख्छौँ भन्दाखेरि इन्टिग्रेसन ए टु बी अनि एफएक्स फाइभ एक्स लेखेको जस्तै एफवाई फाइभ वाइ हुन्छ अनि डिवाई हुन्छ यसरी। नत्र अब यसको ठाउँमा y1 माइनस y2 लेखे पनि हुन्छ। यहाँ जस्तै एफएक्सको ठाउँमा y1 y2 लेख्छौँ त्यस्तै गरेर त्यो अर्कोमा हुँदाखेरि x1 x2 अनि x1 माइनस x2 dy लेखे पनि हुन्छ। यो यसरी जस्तो हुन्छ जहाँ चाहिँ x छ x भएको ठाउँमा y हुन्छ है। अनि यहाँ चाहिँ अर्डिनेट्सको ठाउँमा एप्सिसा हुन्छ यसरी गरिन्छ। फिगर पनि ठ्याक्कै जुन यो भर्टिकली बने जस्तो देखिरहेछ त्यो चाहिँ फेरि होरिजेन्टली यसरी जानुपर्ने हुन्छ फिगरको लागि पनि। लगभग खासै त्यस्तो चाहिँ फरक चाहिँ हुन्न है ल। यो चाहिँ भयो हाम्रो कार्टेसियन फर्ममा है। अब यसलाई पोलर फर्ममा पनि हुन्छ। पोलर फर्ममा यदि कर्भ दिएको छ भने के गर्ने त? जस्तै यहाँनिर फर्मुला छ द एरिया बाउन्डेड बाई द टु कर्भ्स द फर्स्ट कर्भ इज रिटन एज इन पोलर फर्मलाई हामी आर इक्वल्स टु एफ थीटा लेख्थ्यौँ। त्यही भएर आर1 इक्वल्स टु एफ1 थीटा भनेर गऱ्यौँ एन्ड आर2 इक्वल्स टु एफ2 थीटा भनेर गऱ्यौँ। एन्ड द टु रेडी भ्याक्टर्स थीटा इक्वल्स टु अल्फा एन्ड थीटा इक्वल्स टु बीटा इज 1/2 इन्टिग्रेसन्स अल्फा टु बीटा। यसको के हुन्छ भन्दा आर2 स्क्वायर माइनस आर1 स्क्वायर। यसमा चाहिँ अब आर2 जेनरली आर2 स्क्वायर लेखिन्छ तर अब सेकेन्डको लागि चाहिँ अगाडि लेखिन्छ। यो सेकेन्डको भनेको जुन माथि हुन्छ त्यो चाहिँ। तर यो लेख्दाखेरि चाहिँ पोजिटिभ आउने हो प्राय। यो माथिको आर2 लेख्दाखेरि चाहिँ अब आर1लाई यसरी अगाडि लेख्नु पनि सकिन्छ। त्यसलाई खासै फरक पर्दैन। किन भन्दा हामीले सपोज गर्दाखेरि कुनलाई चाहिँ आर1 कुनलाई चाहिँ आर2 भन्ने कन्फ्युजन हुनसक्छ। जुनैलाई सपोज गर्दा पनि हुन्छ त्यसले खासै फरक पर्दैन। तर फर्मुलामा चाहिँ यही नै अगाडि आर2 नै अगाडि भनेर लिने। तर इक्वेसन सपोज गर्दा चाहिँ जुनै इक्वेसनलाई पनि आर1 र आर2 भनेर सपोज गर्न सकिन्छ है। अनि त्यसमा इनकेस नेगेटिभ आयो भने लास्टमा पोजिटिभ बनाउने त्यति मात्रै हो। जस्तै अब यहाँनिर छ यो भनेको यसरी यहाँ जुन यहाँसम्म हामीले यसलाई चाहिँ यो जुन कर्भ छ यो कर्भलाई आर1 एफ1 थीटा भनेर यसरी मानिएको छ होइन। अनि जस्तै कर्भ न हो कर्भ त्यसरी जति पनि जान सक्छ। अब यहाँनिर अब यो एङ्गल जुन बनाएको छ यसलाई चाहिँ यो भयो अल्फा अनि यो पुरै एङ्गललाई चाहिँ हामी बीटा भन्दैछौँ। यो पुरै एङ्गलबाट गएको यो छ। अनि यसरी यहाँ जुन यो कर्भ बिचमा बनाएको छ है यो यसको चाहिँ एरिया निकाल्नु पर्ने हो। यसको एरिया भनेको चाहिँ यो है। अनि यसलाई चाहिँ हामी आर2 एफ2 थीटा भन्छौँ यो अर्कोलाई चाहिँ सेकेन्डकोलाई चाहिँ। यो एङ्गलसँग बनेको सम्म आउने हो कर्भ चाहिँ यसरी आउने हो। तर यो दुईटा बिचको एङ्गल भनेको त यो हो नि त। यो ठुलो बीटा हो यो अल्फा हो भने चाहिँ बीटा माइनस अल्फा यतिको पार्टबाट दुईटाको बिचको एङ्गल भनेको यो सबट्र्याक्ट गर्दा त यही एङ्गल आउँछ होइन। एरिया बााउन्डेड बाई दिस टु कर्भ भनेको त यही पार्ट हो। अब यो लाइन भन्दा यता पनि आएन। किन भन्दाखेरि यो अल्फाले चाहिँ यताको भनेको त यो यताको मात्रै पार्ट जनायो यसको मात्रै पार्ट जनायो। यो के अरे एफ1 थीटाको मात्रै पार्ट जनायो भनेको त आर1 को मात्रै पार्ट जनायो। अनि यहाँदेखि यति पुरै भनेको चाहिँ के हो त यो पुरै भनेको चाहिँ आर2 को पार्ट जनायो। अनि आर2 माइनस आर1 गर्दाखेरि हाम्रो जुन यो दुईटा बिचको त यो पार्ट आउँछ। अनि यसले यहाँभन्दा यता पनि जाँदैन है। अनि यो पार्ट नै हाम्रो निकाल्नु पर्ने हो। त्यही हामी यहाँ लेख्छौँ आर2 स्क्वायर माइनस आर1 स्क्वायर भनेर लेख्छौँ है। जनरली यो चाहिँ दुईटा कर्भ हुँदाखेरि अब दुईटा कर्भ नहुँदाखेरि चाहिँ मैले यहाँ नोटमा लेखेको छु यो नि फर्मुलै हो भने चाहिँ यसलाई नोटमा लेख्नुको कारण चाहिँ मात्रै के हो भन्दाखेरि यो चाहिँ अगाडि नै गरिसकेको हो क्या। यो चाहिँ कति क्लास 11 तिर नै गरिसकेको हो। त्यही यसलाई मैले नोटमा लेखेँ द एरिया बाउन्डेड बाई द कर्भ वाइ इक्वल्स टु एफएक्स द एक्स एक्सिस एन्ड द अर्डिनेट्स एक्स इक्वल्स टु ए एन्ड एक्स इक्वल्स टु बी क्यान बी रिप्रेजेन्टेड बाई द डिफाइनेड इन्ट्रिगल इन्ट्रिग्रेसन्स ए टु बी वाइ डिएक्स यसरी लेख्न सकिन्छ है। अब यसमा चाहिँ
y इक्वल्स टु fx र x एक्सिस अनि अर्डिनेट्सले बाउन्डेड गरेको छ भने यो चाहिँ इन्टिग्रेसन्स a to b y dx हुन्छ भनेर लेख्छौँ। y भनेको fx हो। त्यस्तै the area bounded by the curve x equals to fy and the y axis and the abscissa y equals to a and y equals to b is integrations a to b x dy। कुरो त्यही हो, x इक्वल्स टु भनेर कर्भ दिएको छ भने x dy भनेर पनि गर्न सकिन्छ है। त्यस्तै अब यसैकोमा पनि एउटा मात्रै कर्भ दिएको छ भने त्यो कर्भले बनाएको एङ्गललाई चाहिँ हामी जस्तै त्यो कर्भले बनाएको जुन एरिया छ दुईटा एङ्गल बिचको थीटा इक्वल्स टु अल्फा एन्ड थीटा इक्वल्स टु बीटा त्यस्तो छ भने यो फर्मुला है, यो सबै यो लेखेको फर्मुला हो। फर्मुला चाहिँ यस्तो हुन्छ भन्ने कुरा हो, हाफ अफ इन्टिग्रेसन्स अल्फा टु बीटा the area of the parabola y square equals to 4ax bounded by its lattice rectum भन्छ हैन। y square equals to 4ax सुरुमा सिम्पल प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन दिएको छ। 4ax भनेपछि यहाँनिर 0,0 भनेको भर्टेक्स हुन्छ अनि a,0 भनेको चाहिँ फोकस हुन्छ हैन। अनि त्यसपछि भनेको अब यसमा चाहिँ फोकसबाट पास हुने लाइन है, जसमा चाहिँ त्यो लाइन यदि फोकसमा परपेन्डिकुलर भएर जान्छ भने त्यसलाई हामी ल्याटिस रेक्टम पनि भन्छौँ हैन। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि एरिया अफ द प्याराबोला निकाल्नु पर्ने जुन पार्टलाई चाहिँ ल्याटिस रेक्टमले बाउन्ड गर्छ भनेको ल्याटिस रेक्टमसम्मको, ल्याटिस रेक्टम भन्दा उता चाहिँ नहुने ल्याटिस रेक्टमले घेरेको पार्टको एरिया चाहिँ निकाल्नु भन्छ है। बाउन्ड भनेको ल्याटिस रेक्टमले घेरेको जुन पार्टको एरिया छ त्यो पार्टको एरिया निकाल्नु, कसको भन्दा त प्याराबोलाको पार्टको है। अब यहाँनिर हामीलाई थाहा छ दिस इज अ स्ट्यान्डर्ड इक्वेसन्स अफ प्याराबोला। सो 0,0 इज द भर्टेक्स एन्ड a,0 इज द फोकस भनेको सिम्पल कुरा बुझ्नु पर्दा भन्दाखेरि यहाँ फिगरमा जुन हामीले बनाएको छौँ यो फिगरमा यो जति छ यसको एरिया चाहिँ हामीले निकाल्नु पर्ने हो है। हामीले निकाल्नु पर्ने भनेको यतिको एरिया हो। अब यतिको एरिया निकाल्दाखेरि हामीले चाहिँ अब पहिला यसको लागि के गर्छौँ भन्दाखेरि जस्तै यो जुन एरिया छ यो त प्याराबोलाको इक्वेसन्स हो। प्याराबोला के हुन्छ भन्दाखेरि प्याराबोला कसरी जान्छ भन्दाखेरि यो स्ट्यान्डर्ड फर्ममा यो चाहिँ यसमा चाहिँ अब यहाँ एक्सिस अफ प्याराबोला भनेको एक्स एक्सिस छ है। अब यो एक्स एक्सिस भन्दा माथि र एक्स एक्सिस भन्दा मुनि जुन छ यो चाहिँ ब्यालेन्सली गएको हुन्छ, इक्वली गएको हुन्छ। त्यही भएर अब जुन यो एरिया निकाल्नु पर्ने छ यो एरिया भनेको यो एरिया निकाल्नुको लागि हामी यसलाई जेनरली के गर्छौँ भन्दाखेरि यो माथिको जुन फर्स्ट उसमा छ क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्टमा भएको पार्टको एरिया निकाल्छौँ अनि 2 ले मल्टिप्लाई गर्यो भने यो पुरै एरिया आउँछ। हाम्रो निकाल्ने तरिका पनि त्यही है। यो माथिको जुन क्वाड्रेन्टमा भएको पार्ट छ यो पार्ट छ ओएसएल अनि ओ नै भन्छौँ हामी जसलाई, यहाँदेखि यहाँसम्म यसरी आएको यो पार्टको एरिया निकाल्छौँ अनि त्यसपछि के गर्छौँ त हामी यसलाई 2 ले मल्टिप्लाई गर्छौँ। अब यो पार्टको एरिया निकाल्नको लागि हामीलाई थाहा छ दिस इज द एरिया हैन बाउन्डेड बाई द ल्याटिस रेक्टम एन्ड द प्याराबोला है। अब तर यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यो कहाँदेखि कहाँसम्म गएको छ त भन्ने बुझ्नु पर्यो, अर्डिनेटको कुरा आयो नि त। जस्तै यहाँनिर यो 0 देखि सुरु भएको छ, यो दिस इज अ भर्टेक्स 0 देखि सुरु भएर यहाँ a सम्म पुगेको छ। सो x इक्वल्स टु 0 टु x इक्वल्स टु a भन्ने बुझियो यहाँबाट, ठीक छ। y स्क्वायर इक्वल्स टु 4x पनि आएको छ। त्यही भएर यो पार्टको एरिया अफ द सेक्टर भनौँ या एरिया अफ द पोर्सन भनौँ है, ओएसएलओ यही पार्टको एरिया भनेको इन्टिग्रेसन 0 टु a, किन भन्दा 0 देखि a सम्म पुगेको छ, 0 टु a अनि y dx y भनेको y स्क्वायर भनेको 4ax, y भनेको 2 रुट a रुट x dx। अब यहाँ 2 र रुट a भनेको त नम्बर हो, सो द्याट क्यान बी टेकन आउटसाइड अफ द इन्ट्रिगल पार्ट हैन। एन्ड आफ्टर द्याट के आउँछ भन्दाखेरि 0 टु a इन्टिग्रेसन 0 टु a। अब यहाँ x को पावरमा रुट अन्डर x भनेको x को पावरमा 1/2 है, यो भनेको x को पावरमा 1/2। अब यति भइसकेपछि हामी यसलाई के गर्छौँ भन्दाखेरि 2 रुट अन्डर a त छँदैछ। अब यसको इन्टिग्रेसन्स गर्दैछु, यसको इन्टिग्रेसन्स भनेको x टु द पावर 1/2 को इन्टिग्रेसन्स भनेको पावर बढ्छ, सो द्याट विल बी x टु द पावर 3/2। मुनि पनि 3/2 भयो, 3/2 पल्टेर 2/3 हुन्छ। अब यसको यहाँ लिमिट्स लाउँदाखेरि x मा लाउने यो लिमिट्स छ, त्यही भएर 3/2 लाई बाहिर लेख्यो है।
यो मुनिको त्यो 2/3 भइसकेको छ। अब यहाँ लिमिट्स लाउँदाखेरि a को पावरमा 3/2 माइनस 0 को पावरमा 3/2। अब यो गर्ने हो भने यसको अल्टिमेटली भ्यालु आउँछ हाम्रो 4/3 a स्क्वायर है। बट दिस इज द एरिया अफ ओन्ली द अप्पर पार्ट है, फ्रम द एक्स एक्सिस। एबोभ एक्स एक्सिसको पार्ट हो नि त। बिलो एक्स एक्सिस पनि द सेम पार्ट छ। सो हाफ पार्ट आयो भने द बाँकी पार्ट पनि हाम्रो 2 ले मल्टिप्लाई गरेर आउँछ। दस द रिक्वायर्ड एरिया इक्वल्स टु एरिया अफ ओ, हामीले यहाँ लेखेको छौँ OL dash SLO, यति पार्टको एरिया हो। दिस इज द डबल अफ दिस एरिया। सो हामी लेख्दैछौँ त्यहाँनिर यहाँ भनेको डबल अफ एरिया अफ OSLO। सो 2 टाइम्स अफ 4/3 आएको छ माथि। सो 8/3 टाइम्स अफ a स्क्वायर। सो दिस इज द एरिया, दिस इज द रिक्वायर्ड एरिया अफ द प्याराबोला बाउन्डेड बाई इट्स लेटेस्ट रेक्टम है। अब यसमा त्यस्तो केही नबुझिया छ, सोध्नुपर्ने छ भने चाहिँ सोद्धाखेरि हुन्छ है। ल त्यस्तो केही सोध्नुपर्ने छ भने सोध्ने, केही छ यसमा सोध्नुपर्ने? अर्को नम्बर जाउँ। अर्को नम्बरमा के छ भन्दाखेरि in the area of the region bounded by the curve y equals to sin x and x axis between x equals to 0 and x equals to 2 pi भन्छ। x equals to 0 देखि x equals to 2 pi बीचको जुन sin x को कर्व को पार्ट छ है, x एक्सिसमा है, फेरि x एक्सिससँग x एक्सिस र sin x को बीचको जुन एरिया छ त्यो एरिया चाहिँ निकाल्नु भन्छ। कति हुन्छ त्यसको मेजरमेन्ट। अब यहाँनिर फेरि के भन्छ त, तर मात्रै कहाँदेखि कहाँसम्म लिने त, 0 देखि 2 पाइसम्म लिने भन्छ। अब यहाँनिर मैले यतापट्टि फिगर बनाएको छु, यो फिगर हेर्ने। यो फिगरमा के देखिन्छ भन्दाखेरि यहाँ 0 देखि मैले यहाँ a भनेर लेखेको छु। किन यो a भनेर यहाँनिर पिक टाइपको बनाएको भन्दाखेरि द म्याक्सिमम भ्यालु अफ साइन इज 1 हैन, अनि द मिनिमम भ्यालु अफ साइन इज -1 भनेको साइनको भ्यालु 1 देखि -1 सम्म जान्छ। एकदम भनेको या -1 देखि 1 सम्म भनौँ। त्योभन्दा -1 भन्दा सानो पनि हुँदैन र 1 भन्दा ठुलो पनि हुँदैन। जस्तै टेन थीटाको या 10x को कर्व बनाउने भने यसरी माथिबाट यसरी जान्छ, किन भन्दा त इन्फिनिटीसम्म पुग्छ नि त। तर साइनको इन्फिनिटीसम्म पुग्दैन, कसको इन्फिनिटीसम्म पुग्दैन। कारण के भन्दाखेरि जस्तै साइन र कसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको मिनिमम भ्यालु भनेको -1 आउँछ, म्याक्सिमम भ्यालु भनेको +1 आउँछ। त्यही भएर कर्व पनि यस्तो भयो क्या। जस्तै मैले यहाँ 0 देखि 90 डिग्रीसम्म, अरू बेला हामीले यस्तो टाइपको उसमा पनि गरेका थियौँ होला, त्यो ट्रेसिङ अफ कर्वमा पनि गरेका थियौँ होला, त्यस्तै टाइपको कर्वहरूको कुरा यहाँ निकै आउँछ है। अब यहाँनिर 0 देखि 90 डिग्रीसम्म बढ्दै जान्छ साइनको भ्यालु, हामीलाई थाहा छ। 0 मा 0 हुन्छ, त्यसपछि 30 डिग्रीमा कति हुन्छ त 1/2 हुन्छ, त्यसपछि 45 मा 1/√2 हुन्छ, यसरी बढ्दै जान्छ। 90 हुँदाखेरि पिक हुन्छ, भनेको त्यो भनेको 1 हुन्छ है। त्यसपछि फेरि 120 हुँदा फेरि झर्दै जान्छ, 180 सम्म हुँदाखेरि ठ्याक्क 0 आइपुग्छ फेरि, भनेको अनि यहाँसम्म चाहिँ पोजिटिभ हुन्छ हामीलाई, 0 देखि 180 सम्म साइन पोजिटिभ हुन्छ नि। फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट 0 देखि 180 सम्म पोजिटिभ हुन्छ। त्यही भएर यो पार्टलाई हामीले अबोभ एक्स एक्सिसमा ड्रन गरेका छौँ, 0 देखि पाइसम्मको। ठिक छ। अब फेरि पाइ भनेको त 180 हो, 180 देखि फेरि कतिसम्म त 360 सम्म साइन नेगेटिभ हुन्छ। साइन नेगेटिभ पोजिटिभ इन द फर्स्ट 2 क्वाड्रेन्ट एन्ड नेगेटिभ इन द लास्ट 2 क्वाड्रेन्ट होइन, यदि 4टा क्वाड्रेन्ट हामीले हेर्ने हो भने। अब त्यो हुँदाखेरि हाम्रो के भयो भन्दाखेरि जस्तै जुन फर्स्ट क्वाड्रेन्टको पार्ट, फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टको पार्ट भनेको 0 देखि 90 र 90 देखि 180 सम्मको पार्ट अबोभ एक्स एक्सिस हुने भयो। अनि 180 देखि 270 सम्म र 270 देखि चाहिँ 360 सम्मको जुन यो पोर्सन छ यो चाहिँ बिलो एक्स एक्सिस हुने भयो। किन भन्दा यो नेगेटिभ हुन्छ। साइन हामीलाई थाहा छ 180 भनेको 0 हो, साइन 270 भनेको -1 हो है। अनि यसरी जान्छ। अनि यो हामीले 2 पाइसम्म त गर्नै पर्यो, किन भन्दा यहाँनिर एक्स एन एक्स एक्सिस बिट्विन x इक्वल्स टु 0 एन्ड x इक्वल्स टु 2 पाइ भन्छ। भनेको के बुझ्नु पर्यो भन्दाखेरि साइनको कर्व यो हो,
यो कर्भ र एक्स एक्सिस बीचको एरिया भनेको यो जुन हामीले यहाँ दुईटा स्याडेड गरेका छौँ यसको एरिया हो। अब यो एरियाको हामी यो पोर्सनको एरिया निकाल्नको लागि एरिया अफ दिस फर्स्ट पोर्सन प्लस एरिया अफ दिस सेकेन्ड पोर्सन गर्नु पर्यो। अब फर्स्ट पोर्सनको लागि लिमिट कतिदेखि कतिसम्म गएको छ 0 देखि पाईसम्म गएको छ। सेकेन्ड पोर्सनको लागि लिमिट कतिदेखि कतिसम्म गएको छ पाईदेखि चाहिँ 2 पाईसम्म गएको छ है। अब तर अनि यहाँ एक्स एक्सिससँग बाउन्डेड पनि हो अनि y को भ्यालु sin x छ सो दुईटैमा sin x राख्न सक्छौँ हामी है। अब हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि यहाँ लेख्यौँ सुरुमा y = sin x भनेर लेख्यौँ है। y = sin x भन्यौँ अनि एट एक्स एक्सिस अनि यो एक्स एक्सिससँग गर्नुपर्ने हो नि त हामीले, त्यही भएर एट एक्स एक्सिस y = 0 लेखेको छु। किन भन्दाखेरि y को भ्यालु चाहिँ के हुन्छ त एक्स एक्सिसमा 0 हुन्छ। अनि अब y को भ्यालु चाहिँ 0 यो कर्भको इक्वेसनमा राख्ने हो भने when y = 0 हाम्रो कर्भ त y = sin x छ। त्यो भनेको sin x = के हुन्छ त 0 हुन्छ है। यदि चाहिँ बुझ्नुपर्ने भयो। अब sin x को 0 कतिखेर हुन्छ त sin 0 हुँदाखेरि 0, sin 180 हुँदाखेरि 0 अनि sin 360 हुँदाखेरि 0 हुन्छ। अनि हामीले 360 भन्दा उता जानु मिलेन 2 पाईसम्म गर्नु भन्छ। सो एट y = 0 हुँदाखेरि x = 0 पाई 2 पाई यही अघिकै कर्भको कुरालाई हामीले यहाँ रिपिट गरेका छ लेखेका छ। सो त्यही लेख्यौँ therefore the curve meets the x axis at 0 पाई and 2 पाई। सो फ्रम 0 to पाई है 0 देखि पाईसम्म the curve goes upward of the x axis and पाई to 2 पाई the curve goes downward of the axis अघिकै कुरालाई यहाँ भन्यौँ। अनि त्यसपछि एरिया अफ ओएबिओ यहाँ ओ लाई चाहिँ रिपिट गरेको कारण चाहिँ यो ठ्याक्कै ट्रायंगल हुँदाखेरि चाहिँ हामीले ट्रायंगल एबीसी भन्छौँ हैन। तर अब यहाँ चाहिँ ट्रायंगल जस्तो पार्ट छैन, यो कर्भले बाउन्ड गरेको जुन एरिया छ यो पोर्सनलाई देखाउँदाखेरि चाहिँ मैले यसलाई फेरि रिपिट गरेर यहीँसम्म ल्याएँ, यो यहीँसम्म हो भनेरको लागि मात्रै फेरि ओ मै इन्ड गराएको हो। नत्र यसलाई ओएबी भन्दा पनि हुन्छ हुन त, तर जेनरली ओएबी भन्दाखेरि लाइन जस्तो देखिन्छ, त्यही भएर यसलाई ओएबिओ भनेको त्यसमा खासै नजोकिने जोकिनु चाहिँ ल। सो एरिया अफ दिस पोर्सन ओएबिओ भनेको इन्टिग्रेसन्स 0 देखि कतिसम्म हो यो गएको पाईसम्म अनि y dx गर्नु पर्यो, ठीक छ। इन्टिग्रेसन 0 to पाई y dx है। अब सो इन्टिग्रेसन 0 to पाई y भनेको त sin x हो, सो sin x राख्यौँ dx। sin x को इन्टिग्रेसन्स त माइनस cos x हो, सो 0 to पाई सुरुमा पाई राखौँ माइनस cos पाई अनि माइनस माइनस प्लस हुन्छ cos 0। अब पाई भनेको कति हो त 180 डिग्री, cos 180 को भ्यालु त -1 हो, सो माइनस टाइम्स अफ -1 + 1 गर्दाखेरि यो 2 आयो। त्यस्तै अब यतापट्टिको पनि हामीले निकाल्नु पर्ने छ यो पनि। अनि यो पार्टको एरिया भनेको चाहिँ यहाँनिर पाईदेखि 2 पाईसम्म गएको है। त्यही भएर एरिया अफ बीसीडीबी भन्यौँ यसलाई हामीले यो पार्टलाई एरिया अफ बीसीडीबी भनेर भन्यौँ यो पार्टलाई, यो पार्टको एरिया है। यो पार्टको एरियालाई हामी यहाँ के भन्न सक्छौँ त बीसीडी भन्यौँ। सो द्याट गोज फ्रम पाई टु 2 पाई y dx नै लेख्छौँ किन भन्दा सेम कर्भको लागि हामी गर्दैछौँ। सो पाई टु 2 पाई sin x dx, sin x को इन्टिग्रेसन्स माइनस cos x पाई टु 2 पाई है। सुरुमा 2 पाई राखौँ, त्यसपछि पाई राख्दाखेरि माइनस भएको कारणले गर्दा माइनस cos 2 पाई प्लस cos पाई हुन्छ, यो प्लस चाहिँ माइनस माइनस गरेर आउँछ, माइनस छँदैछ। cos 2 पाई भनेको त कति हो त cos 2 पाई भनेको 360 डिग्री, तर हामीलाई 360 डिग्री र 0 डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि भ्यालु थाहा हुन्छ, एउटै हुन्छ। सबै ट्रिगोनोमेट्रिक रेसियोको 0 डिग्री र 360 डिग्रीको भ्यालु एउटै हुन्छ, त्यहाँदेखि फेरि त्यो उसमा जाने हो है। अब यो भइसकेपछि यसको भ्यालु माइनस अगाडि छँदै थियो, यसको भ्यालु 1 cos पाईको -1 -2 आयो। तर हामीले त नेगेटिभ त चाहिएको छैन, किन भन्दा एरिया निकालेको, एरिया वेट यस्तो कुराहरू त नेगेटिभमा हुँदैन, भोल्युम यस्तो कुराहरू त हाइटहरू पनि हुँदैन, वेट होइन केही पनि नेगेटिभमा हुँदैन। त्यही भएर यो जुन चाहिँ यसको भ्यालु चाहिँ पनि कति आयो, यो एरिया पनि 2 आयो। त्यही भएर रिक्वायर्ड एरिया भनेको एरिया बाउन्डेड बाई द कर्भ y = sin x एन्ड x एक्सिस बिट्विन x = 0 एन्ड 2 पाई लेख्यौँ। यसको एरिया भनेको हामीले त्यो दुईटा एरिया निकाल्यौँ, जुन एरिया चाहिँ अघि हामीले माथि फिगरमा देखाएको छौँ, त्यो भनेको 2 + 2 द्याट इक्वल्स टु 4 है। यसमा अब यो फिगरहरू चाहिँ अलिअलि थाहा हुनुपर्छ। अब यसमा यो क्वाड्रेचर भन्दा अगाडि कस्तो एउटा च्याप्टर चाहिँ छ, तर त्यसमा एक्सर्साइज छैन। तर त्यो च्याप्टर चाहिँ किन दिएको भन्दाखेरि
सिम्पल त्यो फिगरहरूको बारेमा जान्नको लागि दिएको। तर हामीले फिगरहरूको डिफरेन्सियल क्याल्कुलसमै पनि गरिसकेका छौँ है, ट्रेसिङ अफ कर्भ र अगाडिको अर्को च्याप्टरमा पनि गरिसकेका छौँ। एसिम्प्टोटहरूको उसमा पनि अलिअलि हेरेका छौँ फिगरहरू। त्यसपछि ट्रेसिङ अफ कर्भमा पनि फिगर गरेको छौँ। त्यही भएर चाहिँ अब त्यो फिगर हामीले खासै हेरेनौँ, तर यो क्वाड्रेचरभन्दा अगाडि सिम्पल फिगरहरू दिएको छ, यस्तै टाइपको फिगरहरू छ। त्यो फिगरको बारेमा जान्नको लागि हो भने त्यो फिगरहरू हेर्दा पनि हुन्छ ल। अ, यसमा केही सोध्नु छ भने सोधौँ, नत्र अर्को नम्बरमा जाउँ। केही छ यसमा सोध्नुपर्ने? यहाँनिर छ अर्को। So that the area bounded by the semi-cubical parabola y square equals to ax cube. अब यहाँ जेनरली ए जस्तो पनि हुन्छ इक्वेसन चाहिँ, सेमी क्युबिकल प्याराबोला भनेको इक्वेसन चाहिँ यहाँ चाहिँ आयो वाइ स्क्वायर इक्वल्स टु एक्स क्यू आयो। अब यो ए को ठाउँमा चाहिँ ए स्क्वायर पनि हुनसक्छ, 1/a पनि हुनसक्छ। त्यसले चाहिँ त्यो चाहिँ एउटा सिम्पल नम्बरले डिटरमाइन गरेको। यो ए को भ्यालु अनुसार यो जुन यो यहाँनिर जुन यो कर्भ देख्छौँ, यो कर्भ तलमाथि हुने, अलिकति अझै यसरी यताबाट यसरी जाने या यताबाट जाने त्यस्तो टाइपको हुन्छ है। यो ए को भ्यालु अनुसार चाहिँ कर्भ अलिकति डिटरमाइन हुने हो होइन। जति ए को भ्यालु चाहिँ ठुलो ठुलो हुँदै आउँछ त्यति यो कर्भ चाहिँ यो यसरी यो वाइ एक्सिसतिर साइडतिर जाने हो सेमी क्युबिकल प्याराबोलामा है। यो जति ए को भ्यालु ठुलो आउँदै जान्छ है, त्यति चाहिँ यो अलिक यता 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 आउँदै, जति सानो हुँदै जान्छ त्यति यसरी अझै यो यसरी तलबाट जान्छ, यसरी घुमेर अझै यो बेन्ड भएर जान्छ है। अब जति ए को भ्यालु ठुलो आउँदै जान्छ त्यति यसरी सिधा हुँदै जान्छ, यता मुनिबाट आउँदै जान्छ है। यस्तो टाइपको हुन्छ। अनि यस्तो हामी सबैलाई सेमी क्युबिकल प्याराबोला भन्छौँ, जसमा चाहिँ यहाँ ए नै हुनुपर्छ भन्ने छैन। ए को ठाउँमा ए स्क्वायर हुनसक्छ, ए को ठाउँमा 1/a हुनसक्छ होइन। भनेको ए उतापट्टि राइट ह्यान्ड साइड यसरी लेफ्ट ह्यान्ड साइडमा पनि हुनसक्छ। अब यहाँ के भन्छ भन्दाखेरि सो द्याट द एरिया बाउन्डेड बाई द सेमी क्युबिकल प्याराबोला एन्ड अ डबल अर्डिनेट है, र डबल अर्डिनेट हुन्छ भने यहाँ डबल अर्डिनेट बनाएको छौँ, यो पार्टको एरिया है। जेनरली अब प्याराबोलामा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि डबल अर्डिनेट भनेको ल्याटस रेक्टम हो भनेर बुझ्छौँ प्याराबोलाको केसमा। डबल अर्डिनेट र यो सेमी क्युबिकल प्याराबोला बिचको जुन यो एरिया छ, दिस इज द 2/5 एरिया अरे, 2/5 एरिया अफ द रेक्ट्याङ्गल फर्म बाई द अर्डिनेट, द सेम डबल अर्डिनेट एन्ड इट्स डिस्टेन्स फ्रम द भर्टेक्स अरे। र यसको डिस्टेन्स यो भर्टेक्सदेखि, यो भर्टेक्सदेखि डिस्टेन्स जुन ओरिजिन छ, यो ओरिजिनदेखिको डिस्टेन्स है, भर्टेक्सदेखिको यसको डिस्टेन्स, यसलाई लेन्थ अनि यसलाई ब्रेथ लिएर जुन रेक्ट्याङ्गल बनाउने हो भने यो ओएम र यहाँ एलबी त इक्वल हुन्छ नि हामीलाई प्यारलल लिने हो भने। अनि यो लेन्थ एलबी लेन्थ या ओएम भनौँ, जेसुकै भनौँ, जुन एउटा भने पनि हुन्छ, लेन्थ इक्वल हुन्छ। रेक्ट्याङ्गल बनाउने हो भने यो रेक्ट्याङ्गलको एरिया यहाँबाट हेर्दाखेरि सिम्पली यो जुन स्याडेड पार्ट छ, यो स्याडेड पार्ट भन्दा त यो रेक्ट्याङ्गल ठुलो छ, त्यही भएर यसको एरिया चाहिँ यो पुरै रेक्ट्याङ्गलको एरियाको 2/5 हुन्छ अरे भनेर प्रुभ गर्नुपर्ने छ है। अब त्यसको लागि पहिला यो पार्टको एरिया निकाल्छौँ हामी। यो पार्टको एरिया निकाल्नको लागि पनि हामीले पहिला यसको यो जुन स्याडेड पार्ट छ, एरिया बिट्विन सेमी क्युबिकल प्याराबोला एन्ड इट्स डबल अर्डिनेट, यसको एरिया निकाल्नको लागि पनि हामी के गर्छौँ भन्दाखेरि यसलाई ठ्याक्कै यो एक्स एक्सिसले इक्वली डिभाइड गरेको छ अबोभ एन्ड बिलो है। त्यही भएर यो अबोभको निकाल्छौँ हामी। यो यहाँ गएको छ, यहाँ 0 देखि यहाँ कतिसम्म गएको छ थाहा छैन, किन भन्दा यसको इक्वेसन त यस्तो टाइपले दिएको छ, वाइ स्क्वायर इक्वल्स टु ax क्युब। अब त्यही भएर हामीले यहाँ एक्स इक्वल्स टु एच भनेको कुनै नम्बर, एचको ठाउँमा ए चाहिँ सपोज गर्न पाइएन, किन भन्दा कति एक्ज्याक्टली कति हुन्छ भन्ने थाहा छैन। अब ए चाहिँ सपोज नगर्ने, तर त्यो बाहेक अरू जुनै पनि नम्बर सपोज गर्दा हुन्छ, एच बी एल एम जे नम्बर सपोज गरे पनि हुन्छ। यहाँ चाहिँ एक्स इक्वल्स टु एच सपोज गर्नु सजिलो कारणले गर्दाखेरि सजिलो गरेको। वाइ हुँदाखेरि वाइ इक्वल्स टु के सपोज गर्छौँ अलिकति सजिलोको लागि, जुन युजली हाम्रो चाहिँ अब युजमा आइरहेको कुराहरू, त्यही भएर एक्स इक्वल्स टु एच भनेर सपोज गऱ्यौँ। अब यो 0 हो, यो एक्स इक्वल्स टु एच भनेपछि यहाँ लिमिट सिम्पल बुझ्नु पर्यो, यो अर्डिनेट कहाँदेखि कहाँ गएको छ त, 0 देखि एचसम्म गएको छ भनेर बुझ्नु पर्यो है। अब यहाँनिर गिभन इक्वेसन्स अफ सेमी क्युबिकल प्याराबोला भनेर लेख्यौँ हामीले, वाइ स्क्वायर इक्वल्स टु एक्स क्यू, देन वी मस्ट ह्याभ वाइ इक्वल्स टु ए टु द पावर 1/2 एक्स टु द पावर 3/2। वाइ भनेको यति हुनसक्छ, स्क्वायर हटाउँदाखेरि यता रुट हाल्ने न हो हामीले।
जेनरली अब त्यो गर्दाखेरि हामीले प्लस माइनस पनि हाल्न सक्छौँ, तर हामीलाई प्लस माइनस चाहिएन। किन प्लस माइनस हाल्दाखेरि के हुन्छ भन्दाखेरि प्लस हाल्दाखेरि यो पोजिटिभ माथिको पार्ट आउने हो, माइनस हाल्दाखेरि नेगेटिभ तलको पार्ट आउने हो। हामीले यहाँ एरिया नै निकाल्ने हो। एरिया निकाल्दाखेरि हामी नेगेटिभ कहिले पनि राख्दैनौँ। जस्तै वाइ स्क्वायर इक्वल्स टु 4ax मा पनि वाइको भ्यालु राख्नु पर्यो भने हामी प्लस माइनस रुट अन्डर 4ax लेख्दैनौँ, मात्रै के लेख्छौँ भन्दाखेरि रुट अन्डर 4ax लेख्छौँ। त्यसको कारणले गर्दा हामी माथिको पार्ट निकाल्यो भने तलको पार्ट जस्ट 2 ले मल्टिप्लाई गर्दा भइहाल्छ भन्ने एउटा कन्सेप्ट हो। त्यही भएर यहाँ प्लस माइनस साइन राख्दैनौँ। सो वाइको भ्यालु आयो a टु द पावर 1/2 x टु द पावर 3/2 यति आयो। अनि यहाँ त्यही लेखेको छौँ, लेट x इक्वल्स टु h बी एन इक्वेसन अफ द डबल अर्डिनेट एबी। यो डबल अर्डिनेट एबी भनेर मानेको छ, यसको इक्वेसन चाहिँ एक्स इक्वल्स टु एच भनेको यो पोइन्ट चाहिँ एच हो भनेर। जस्तै यो 0 हो भने 0 देखि या एचसम्म भनेको ओएम को लेन्थ भनेको एच भयो, सिम्पल कुरामा है। अनि यो एक्स को भ्यालु त एच हो, त्यही भएर यो एक्स को भ्यालु एच चाहिँ यो इक्वेसनमा राख्ने हो भने के हुन्छ, यसको ठाउँमा एक्स को भ्यालु एच राख्ने हो भने एट एक्स इक्वल्स टु एच वाइ के हुन्छ, वाइ इक्वल्स टु ए को पावरमा 1/2 अनि एक्स को ठाउँमा एच राख्ने हो भने एच को पावरमा 3/2 यस्तो हुन्छ है। अब यो भइसकेपछि हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि कोअर्डिनेट अफ ए, यो ए को कोअर्डिनेट भनेको त हामीले के बुझ्नु पर्यो त, ए को कोअर्डिनेट भनेको यो ओएम कमा एएम हो नि। यो ए को कोअर्डिनेट लेख्दाखेरि हामी कसरी लेख्छौँ, ओएम कमा एएम लेख्छौँ र ओएम को भ्यालु छ एच अनि एएम को भ्यालु भनेको त यही वाइ को पार्ट हो, यो वाइ को पार्ट हो। वाइ हाउ मच वी गट ए टु द पावर a/2 सरी ए टु द पावर 1/2 एच टु द पावर 3/2। त्यही भएर ए को कोअर्डिनेटलाई हामी लेख्छौँ यहाँ एच कमा ए टु द पावर 1/2 एच टु द पावर 3/2। ए को कोअर्डिनेट यति हुन्छ। अब यसमा बुझ्नु पर्यो ओएम भनेको एच हो, यो ओएम भनेको एच हो, किन भन्दा यो एक्स इक्वल्स टु एच हो है। अनि एएम भनेको चाहिँ यो जुन वाइ को भ्यालु छ, यो एच राख्दाखेरि आउने वाइ को भ्यालु छ, त्यही हो। किन भन्दा डबल अर्डिनेट भनेको ल्याटस रेक्टम नै हो अनि ल्याटस रेक्टम इज अलवेज परपेन्डिकुलर टु द एक्सिस अफ प्याराबोला है, यो परपेन्डिकुलर हुन्छ। त्यही भएर ओएम कमा एएम भनेर भन्न सक्छौँ। सो एएम को भ्यालु आयो हाम्रो ए को पावरमा 1/2, यो एएम को भ्यालु आयो ए को पावरमा 1/2 एच को पावरमा 3/2 है, यति आएको छ एएम को भ्यालु। अब हामी एरिया निकाल्दैछौँ। यो स्याडेड पार्ट जुन हामीले अलिकति रङ्गाएको छ यो पार्टको एरिया निकाल्दैछौँ, किन भन्दा दिस इज द एरिया बाउन्डेड बाई द सेमी क्युबिकल प्याराबोला हैन, सेमी क्युबिकल प्याराबोला एन्ड इट्स डबल अर्डिनेट। यसको एरिया निकाल्नुको लागि सिम्पल के गर्नु पर्यो, इन्ट्रिग्रेसन्स फ्रम यहाँ 0 देखि कतिसम्म गएको छ, यो एच सम्म अनि वाइ डिएक्स कुनको एरिया निकाल्दैछौँ, यो अबोभ एक्स एक्सिस है, 0 ओएमए ओ यसको एरिया निकाल्दैछौँ, द्याट इज इन्ट्रिग्रेसन 0 टु एच वाइ डिएक्स। वाइ को भ्यालु राख्यौँ, वाइ को भ्यालु छ ए को पावरमा 1/2 एक्स को पावरमा 3/2 यहाँबाट। अब ए भनेको त नम्बर हो, सो ए को टर्मलाई हामीले अगाडि ल्यायौँ, इन्ट्रिग्रेसन 0 टु एच एक्स को पावरमा 3/2 छ, त्यसै यसको इन्ट्रिग्रेसन गर्दाखेरि एक्स को पावरमा 5/2 डिभाइड बाई 5/2 छ, यो 5/2 त नम्बर न, यसलाई बाहिर निकाल्दा हुन्छ। सो निकाल्दाखेरि यो 2/5 पल्टेर माथिको, सो 2/5 ए को पावरमा 1/2 अनि यहाँ 0 टु एच छ, यो राख्ने हो भने एच को पावरमा 5/2 सुरुमा माइनस 0 को पावरमा 5/2 भनेको यसको कति आयो भन्दाखेरि 2/5 ए को पावरमा 1/2 एच को पावरमा 5/2। बट दिस इज द एरिया अफ दिस पार्ट अबोभ एक्स एक्सिस मात्रै हो, अबोभ एक्स एक्सिसको आयो। तर त्यही भएर पुरैको निकाल्नको लागि बिलो एक्स एक्सिसको र अबोभ एक्स दुईटैको निकाल्नको लागि यो माथिको पार्टलाई हामीले 2 ले मल्टिप्लाई गर्छौँ। त्यही भएर यहाँ लेख्यौँ, सो एरिया बाउन्डेड बाई सेमी क्युबिकल प्याराबोला एन्ड द डबल अर्डिनेट इक्वल्स टु 2 टाइम्स अफ एरिया अफ ओएमए हो है, यो लेख्यौँ। सो 2 टाइम्स अफ यति भयो, सो द्याट विल बी 4/5 ए टु द पावर 1/2 एच टु द पावर भयो। अब हामीलाई थाहा छ, अब यो एरिया त आयो, अब हामीले यो रेक्ट्याङ्गलको एरिया पनि निकाल्नु पर्ने छ। यो रेक्ट्याङ्गल डबल अर्डिनेट यति छ, डबल अर्डिनेट र यो के अरे इट्स डिस्टेन्स फ्रम भर्टेक्स भन्छ हैन, यो भर्टेक्स देखि यो अर्डिनेटसम्मको डिस्टेन्स जुन छ, यो डिस्टेन्स र यो डबल अर्डिनेटले बनाएको जुन रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गल एरिया पनि निकाल्नु पर्ने छ। किन भन्दाखेरि यो रेक्ट्याङ्गलको एरिया चाहिँ यो जुन अगाडिको एरिया छ स्याडेड पार्ट, यसको चाहिँ कति हुन्छ अरे
5/2 टाइम्सले बेसी हुन्छ, यानि कि यो पार्ट चाहिँ 2/5 हुन्छ भन्दैछ है। अब त्यसको लागि हामीले निकाल्यौँ, यहाँ एलबी भनेको ओएम भनेर लेख्यौँ, यो है एलबी लेखेको छु, यो दिस एलबी इज इक्वल्स टु ओएम, दुईटा इक्वल छ। सो ओएम भनेको एच हो भने एलबी भनेको पनि एच हो। अनि अघि हामीले यो एएम निकालिसकेको छ, यहाँ एएम भनेको कति निकालेको छ, निकालेको छ ए को पावरमा 1/2, एच को पावरमा 3/2 निकालेको छ यो एम भनेको। सो एबी विल बी डबल अफ एम, किन भन्दा यो डबल अर्डिनेट हो है, यो माथिको अर्डिनेट र यो एउटा अर्डिनेट, यो तलको कोअर्डिनेट डबल अर्डिनेट ठ्याक्कै इक्वल हुन्छ, यो जति हुन्छ तलको पनि सेम हुन्छ। सो एबी भनेको कति आउँछ भन्दाखेरि डबल अफ एएम, एएम यति छ डबल अफ दिस है। सो एबी पनि आउँछ, एबी भनेको डबल अफ एएम, सो 2 टाइम्स अफ एएम को भ्यालु राख्यो, यति आयो। एबी आयो, एलबी आयो, लेन्थ र ब्रेथ जस्तो हो एबी र एलएम भनेको। यो रेक्ट्याङ्गलको जुन रेक्ट्याङ्गल हामीले यहाँ ड्रन गरिरहेका छौँ यो भनेको लेन्थ ब्रेथ टाइपको हो, त्यही भएर यो रेक्ट्याङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ गर्नु पर्यो। सो एरिया अफ रेक्ट्याङ्गल फर्म बाई डबल अर्डिनेट एन्ड इट्स डिस्टेन्स फ्रम भर्टेक्स द्याट इक्वल्स टु लेन्थ इन्टु ब्रेथ, एलबी इन्टु एबी गऱ्यौँ। एलबी को भ्यालु छ एच, एबी को भ्यालु यति छ, सो द्याट इक्वल्स टु वी हेभ 2 a to the power 1/2 h to the power 5/2 है, यति आयो। यति भइसकेपछि अब यो एरिया भन्दा अगाडिको जुन यो एरिया छ, यो अगाडिको एरिया, यो एरिया चाहिँ यो अहिले आएको एरियाको 2/5 हुन्छ अरे, त्यही भएर यो अगाडिको एरिया हेरौँ, एरिया बाउन्डेड बाई सेमी क्युबिकल प्याराबोला एन्ड डबल अर्डिनेट द्याट वी अलरेडी अब्टेन एज 4/5 अफ a to the power 1/2 h to the power 5/2, यति निकालेको छ हामीले। अब यसलाई 2/5 देखाउनु पर्ने छ, त्यही भएर 2/5 लाई छुट्टै लेख्यौँ, 2/5 इन्टु 2 टाइम्स अफ ए को पावर 1/2 एच को पावर 5/2 यति भयो। तर यो भनेको त हाम्रो यहाँ निकालेको छ नि, दिस इज द एरिया अफ रेक्ट्याङ्गल फर्म बाई द डबल अर्डिनेट एन्ड इट्स डिस्टेन्स फ्रम ओरिजिन लेखेको थिएँ मैले, त्यो 0 भएर झुकेर भर्टेक्स है, भर्टेक्स हो त्यो, ओरिजिन भनेकै भर्टेक्स हो। सो भर्टेक्सबाट यही प्रुभ गर्नुपर्ने छ, हेन्स प्रुभ है। यो हामीले एरिया बाउन्डेड बाई द सेमी क्युबिकल प्याराबोला एन्ड डबल अर्डिनेट, this is the 2/5 of area of rectangle formed by the double ordinate and its distance from vertex. So यो प्रुभ गर्नुपर्ने छ। यसमा केही त्यस्तो नबुझेको छ भने सोध्दाखेरि हुन्छ ल, त्यही छ सोध्नुपर्ने यसमा। यो पछि छ एउटा छ है, यसमा छ find the area enclosed between the line y equals to x and the parabola y square equals to 16x छ। प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax के फर्ममा छ, स्ट्यान्डर्ड प्याराबोलाको फर्ममा छ, वेयर a इज 4 है, भनेको यस्तो टाइपकै हुन्छ। दिस मस्ट पासेस थ्रु द ओरिजिन वेयर ओरिजिन इज अ भर्टेक्स हैन, ओरिजिन भर्टेक्स हुन्छ। अनि y इक्वल्स टु x, y इक्वल्स टु x त हामीलाई थाहा छँदैछ, दिस अलवेज पासेस थ्रु द ओरिजिन, किन भन्दा जहाँ कन्स्ट्यान्ट छैन, जुन लाइनको इक्वेसनमा कन्स्ट्यान्ट छैन त्यो अलवेज ओरिजिनबाट पास हुन्छ। सो y इक्वल्स टु x छ, यहाँ x र y मात्रै छ, कन्स्ट्यान्ट छैन भनेपछि ओरिजिनबाट पास हुन्छ। सो यस्तो टाइपको भयो, y इक्वल्स टु x भनेको x र y बराबर गर्ने गरी जान्छ लाइन। अब यो दुईटा यसरी हामीले बनाउँदाखेरि यहाँ हेर्ने त यो एउटा त अभियसली हामीले क्लियरली देख्न सक्छौँ, दिस पासेस थ्रु द ओरिजिन है। अब अर्को पोइन्ट चाहिँ कहाँनिर मिट हुन्छ, यो कर्भ र यो लाइन भन्ने कुरा थाहा छैन, त्यसको लागि यो दुईटा हामीले सल्भ गर्नुपर्ने हुन्छ है। अब यहाँनिर छ, यसमा छ हामीले लेख्यौँ गिभन इक्वेसन्स अफ लाइन भनेर y इक्वल्स टु x भनेर गर्यौँ। सो यसलाई फर्स्ट मान्यौँ, अनि y प्याराबोलाको इक्वेसनलाई y स्क्वायर इक्वल्स टु 16x जुन छ यसलाई चाहिँ सेकेन्ड भनेर मान्यौँ। अब दुईटालाई सल्भ गऱ्यौँ। सो वेन वी सल्भ दिस टु इक्वेसन्स वी गट x, अब जस्तै यहाँ y को ठाउँमा x छ, त्यही भएर यहाँ y स्क्वायरको ठाउँमा x स्क्वायर राखेँ मैले, त्यही y को ठाउँमा x लाई रिप्लेस गरेर मात्रै सल्भ गर्दाखेरि र सब्स्टिट्युट गर्दैछौँ। सो x स्क्वायर इक्वल्स टु 16x आयो। यहाँ सिम्प्लिफाई गर्दाखेरि इदर अर गर्दाखेरि हाम्रो चाहिँ x को भ्यालु एउटा 0 आउँछ, अर्को 16 आउँछ। सो वेन x इक्वल्स टु 0 y इक्वल्स टु 0 एन्ड वेन x इक्वल्स टु 16 देन y अल्सो इक्वल्स टु 16, किन भन्दा हामीलाई y इक्वल्स टु x छ नि त, इक्वल हुन्छ। सो द कर्भ मिट्स, सरी दिस टु लाइन एन्ड द्याट प्याराबोला मिट्स एट 0,0 एन्ड 16,16 है, 0,0 र 16,16 मा चाहिँ मिट हुन्छ भनेर गर्छौँ।
अब यो एरिया बिट्विन दिस लाइन एन्ड प्याराबोला है। अब अघि हामीले फर्मुला लेखेका थियौँ सुरुमा, एरिया बिट्विन द लाइन फर्स्ट एन्ड द प्याराबोला टु इक्वल्स टु 0 देखि 16 सम्म गएको छ। हामीले अर्डिनेट्सलाई लिएर गर्यौँ, एब्सिसालाई लिएर गर्दा पनि एउटै नै आउँछ हाम्रो एन्सर, त्यत्रो चेन्जेस आउँदैन। 0 देखि 16 सम्म अनि y2 माइनस y1, जेनरली फर्मुलामा y2 माइनस y1 नै छ। अब यसको ठाउँमा y1 माइनस y2 लेख्दा पनि फरक हुन्न। अब यहाँनिर यो y2 माइनस y1 लेख्दाखेरि पोजिटिभ आएको छ भने y1 माइनस y2 लेख्दाखेरि नेगेटिभ आउँछ, तर लास्टमा एरियालाई पोजिटिभ नै लेख्ने हो। एउटा जुन लिँदा पनि फरक चाहिँ हुन्न है। अब यो छ यहाँ हामी लेख्दैछौँ 0 to 16 इन्टिग्रेसन 0 to 16 स्क्वायर रुट अफ y2 को भ्यालु। हामीले यसलाई अब y2 भनेको सेकेन्डलाई नै y2 मान्यौँ, यहाँ सेकेन्ड इक्वेसनलाई। फर्स्टकोलाई y1 मान्यौँ भने y1 भनेको x हुन्छ, सेकेन्डलाई y2 मान्यौँ भने y2 भनेको रुट अन्डर 16x हुन्छ यहाँबाट है। किनभने y भनेको रुट अन्डर 16x हुन्छ, त्यो भ्यालु राख्दैछौँ। सो y2 भनेको रुट अन्डर 16x माइनस y भनेको y1 भनेको x dx। अब यसलाई सेपरेट गर्यौँ, इन्टिग्रेसन 0 to 16, यो रुट अन्डर 16x भनेको 4 रुट x dx माइनस इन्टिग्रेसन 0 to 16 x dx है। यति भइसकेपछि यहाँ छुट्यायौँ। सो इन्टिग्रेसन्स गर्यौँ, 4 टाइम्स अफ इन्टिग्रेसन 0 to 16 x to the power 1/2 dx माइनस अब यतापट्टि x स्क्वायर बाई 2 छ, यहाँ 0 देखि 16 हुन्छ किनभने x को इन्टिग्रेसन x स्क्वायर बाई 2। अब 4 टाइम्स अफ यति छ। अब यसमा पनि यो यसको 1/2 छ, यसको इन्टिग्रेसन गर्दा x को पावर 3/2, यहाँ पनि 3/2, यो 3/2 पल्टेर 2/3 हुन्छ। अनि 16 राख्दाखेरि 16 को पावरमा 3/2 माइनस 0 राख्दाखेरि लिमिट राख्दाखेरि 0 को पावरमा 3/2, यहाँ पनि लिमिट राखिसक्यौँ, गर्दाखेरि हाम्रो यस्तो आयो। अब फर्स्टबाट हाम्रो के आयो भन्दाखेरि यहाँ 4 into 2/3 छ, 8/3 भयो। 16 लाई 4 को स्क्वायर गर्न सकिन्छ, 2 2 काटियो, 4 क्युब हुन्छ। 4 क्युब भनेको 64 हो। सो 8/3 into 64 हुन्छ, माइनस यो त 1/2 into 256 भनेको 128। अब एलसिएम लिने भने अब 8 into 64 512 भइहाल्यो, 3 into 128 गर्दाखेरि 384। यो घटाउने हो भने हाम्रो 128/3 आउँछ है। अब यो सिम्पल छ। अब यतिसम्म गरेका छौँ हामीले आज, यति नै गरौँ है। टाइम पनि भयो। अब यसमा के छ भन्दाखेरि नम्बर 5 छ, सिमिलर टाइपको छ है। क्वेसन नम्बर 5 चाहिँ गर्ने, अनि भोलिदेखि 6 देखि गर्छौँ ल हामी फेरि। यति गरौँ है आजलाई। केही छ भने सोद्धाखेरि हुन्छ, नत्र यति गरौँ, ठिक छ। अब अगाडि आएको थिएन भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ, नत्र यो अगाडि गरेकै जस्तो हो है, त्यस्तो साह्रै चाहिँ छैन। अनि अगाडिको त्यो सबै सक्ने है, बेटा गामा फङ्सन सबै सक्ने। अनि कसैलाई प्रब्लम भयो भने मलाई मेसेज गर्दा पनि हुन्छ। अब मैले अलिकति टाइम भ्याएँ भने त म एन्सर दिइ नै हाल्छु होइन, कोही बेला चाहिँ अलिक व्यस्त हुन्छु, त्यति नै हो। यति गरौँ ल आज, ठिक छ।